आफ्नो निजी आनन्दको लागि सत्य बोल्छु, आम मान्छेहरूले उठाउने प्रश्नको आधारमा सत्य बोलेर जीवनमा केही गर्न सकिनँ भने म सत्य मात्रै बोलेर मर्छु। उसको किताब पढ्दा के किन लाग्छ मलाई, उसको इन्सपिरेसन चाहिँ उसले आजसम्म गरेको काम हो। साथीहरूसँग रुन पनि नसक्ने, किन छोडी झरेर झगडा गर्न नसक्ने, कुट्न पनि नसक्ने, अनि लेखे लीलामणिले मलाई छोडो, सेवकले छोडो, विनोदले छोडो, हात्ती छाप चप्पलको अगाडिको काठले छुट्यो, म फर्केर आएँ फेरि यति भएर मलाई आनन्द। संसारमा हामी समाजका कुरा लेख्छौँ भने आधारभूत कुरा चाहिँ बेसिक कुरा चाहिँ सत्य नै हो क्या। अनि त्यसपछि लिपस्टिक लाउने लाइटिङमा सही है, मैले लेडिजहरूको लागि पहिरनको कुरा अरे, अलिकति त्यसलाई चाहिँ राम्रो चिटिक्क बनाउने, कपाल यताबाट काट्ने, कपाल गर्ने, दारी सारी काट्ने टाइपको हुन्छ, एकदम ह्यान्डसम बनाउने, ब्युटिफुल बनाउने कुरा चाहिँ त्यो पछिको कुरा। आधारभूत कुरा सबै सत्य कुरा हो कि क्या। निबन्धमा चाहिँ के फरक छ रमेशको निबन्ध पढिहाल्यो यस्तो भर्खरै मैले त्यो मेरो 19 निबन्ध छ छुटेको अनुहारमा, त्यो निबन्ध मैले यति धेरैपल्ट रिराइट गरेँ, यति धेरैपल्ट कि मलाई मोनोटोनस भएको छ, अहिले हेर्नै मन छैन त्यो अक्षरहरू होइन। त्यहाँ त्यो राइटिङको ह्याङ ओभरबाट बाहिर निक्लिन्छु म केही महिना पछाडि, त्यसपछि तपाईँ जस्तै आम पाठक हुन्छु, कहाँ कहाँ गल्ती गरेँ, के गल्ती गरेँ भन्ने कुरा त्यो हेर्न बाँकी छ होइन। म आफै पाठक भइसकेको छु, त्यो ह्याङ ओभरबाट म बाहिर निस्किसकेको छुइनँ, चाँडै निक्लिने कोसिस गर्छु। तर निबन्धमा जुन किसिमको मैले शैलीको प्रयोग गरेको छु, त्यो शैलीको प्रयोग चाहिँ मैले पाठक मैले भन् जे कुरा भन्छु र जसरी पाठकहरूलाई कुरा बुझाउन खोज्छु कोसिस गर्छु, मैले भनेकै शैलीबाट ठ्याक्कै पाठकहरूले मैले भनेकै कुरा बुझिदिएको हुनाले गर्दाखेरि मैले त्यो पाठकहरूसँग र मेरो बिचको त्यो के भन्छ सञ्चार चाहिँ जसरी सुन्दर हुन्छ मैले त्यसरी नै लेख्ने कोसिस गरेको छु निबन्धमा चाहिँ।